Good morning. Good morning. The pai uru herde hununcha. Good morning Nepal. Good morning Nepal. Good morning Nepal. Good morning Nepal ko prasaran ma tapailai swagat cha. नमस्कार गुड मर्निङ सुप्रभात कान्तिपुर टेलिभिजनको बिहानी विशेष प्रस्तुति कार्यक्रम गुड मर्निङ नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ म नवराज पाण्डे आज वर्ष 2077 सालको अन्तिम बिहानी पनि हो त्यसैले पनि आजको यो कार्यक्रम र यो बिहानी अलि पृथक र फरक पनि छ अब नयाँ बिहानीमा भोलि वर्ष 2078 को अवसरमा उपस्थित हुने नै छौँ त्यसको प्रारम्भ नै आज हामी सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ आउनु सुरु गरौँ कार्यक्रम गुड मर्निङ नेपालमा आज पनि केही राम्रा सुन्दर आकर्षक र प्रेरणादायी केही तस्विरहरू हामीले प्राप्त गरिसकेका छौँ यो माई मर्निङ सेगमेन्टमा सुरुवातमा गोरख विष्टजीले पठाउनु भएको एउटा सुन्दर तस्विर छ उहाँले डोल्पाको सेफ फक्सुन्डोको तस्विर पठाउनु भएको छ र लेख्नु पनि भएको छ शान्त सेफ फक्सुन्डो भनेर लेख्नु भएको छ तालको शान्त एउटा सुन्दर आकर्षक तस्विर रहेको छ गोरखजीले पठाउनु भएको तस्विरपछि अर्को तस्विर लिएका छौँ चित्र शब्द भन्ने ट्विटर ह्यान्डलमा पोस्ट गरिएको अर्को तस्विर छ यो तस्विर कुन ठाउँको हो यो तस्विर कहाँको र कसरी लिएको हो भन्ने कुरा त खुलाइएको छैन यसको क्याप्सन पनि त्यस्तै छ क्याप्सनमा लेखिएको छ योभन्दा राम्रो आएन अनि ठाउँ पनि थाहा भएन चिन्नुभयो भने भन्नुहोला यो तस्विर देखाएपछि आम तपाईँ दर्शकहरूलाई नै यो तपाईँहरूकै जिम्मामा छोडेका छौँ यो तस्विर कुन ठाउँको होला तपाईँलाई के लाग्छ तपाईँले यसको प्रतिक्रिया हामीलाई हाम्रा विभिन्न सामाजिक सञ्जालहरूमा लेख्न सक्नुहुन्छ त्यस्तै तपाईँहरूसँग पनि यस्तै आकर्षक राम्रा तस्विरहरू छन् भने हामीलाई पठाइदिन पनि सक्नुहुन्छ यसका लागि फेसबुकमा ktv.gmn र ट्विटरमा @official_gm_nepal हाम्रो ट्विटर ह्यान्डल रहेको छ त्यहाँ गएर मेन्सन गरेर यस्तै राम्रा तस्विर तपाईँ पठाइदिनुहोस् कार्यक्रममा हामी प्रसारण गर्छौँ अब आउनुहोस् नयाँ वर्ष सँगसँगै नयाँ काम पनि हामी गरिरहेका छौँ खास गरी नेपालको एउटा राज्य हुनका लागि त्यहाँको प्रशासन त्यहाँको सीमा त्यहाँको सँगसँगै अर्को महत्त्वपूर्ण पाटो भनेको जनसङ्ख्या हो देशमा कति जनसङ्ख्या छ के कस्ता जात जाति पेसा धर्म वर्ग समुदाय के कस्तो रहेको छ एकिन तथ्य निकाल्नका लागि हरेक 10-10 वर्षको अन्तरालमा नेपालमा राष्ट्रिय जनगणना हुने गर्छ र अब 2078 सालमा राष्ट्रिय जनगणना हुन गइरहेको छ यसको तयारी के कस्तो छ हामी कसरी गणना गर्न गइरहेका छौँ नयाँ संरचनाको यसपालि यो नयाँ परिवेशमा कस्ता तयारीहरू छन् भन्ने विषयमा कुराकानी गर्नका लागि यति बेला केन्द्रीय तथ्याङ्क विभागका उपमहानिर्देशक हेमराज रेग्मी हाम्रो स्टुडियोमा हुनुहुन्छ सर स्वागत छ यहाँलाई धन्यवाद अब नयाँ वर्षको प्रारम्भमा छौँ शुभकामना पनि भन्न चाहन्छु मेरो तर्फबाट पनि कान्तिपुर टिभी लगायत सम्पूर्ण दर्शक महानुभावहरूलाई नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना अब राष्ट्रिय जनगणनाकै कुरा गर्नु पर्यो अब अलमल नगरिकन अब 110 वर्षको अनुभव छ हामीसँग जनगणनाको यसपालि 2078 सालमा नयाँ जनगणना हुँदैछ के छ र केन्द्रीय तथ्याङ्क विभागले अहिले कुन स्टेजमा पुगेको छ यसको तयारीमा धन्यवाद यहाँले अघि उल्लेख गरिसक्नुभयो जनगणना वास्तवमा इतिहास हो नेपालमा आजभन्दा झन्डै 110 वर्ष पहिले प्रधानमन्त्री चन्द्र शमशेरको पालामा पहिलो जनगणना भएको थियो जतिखेर नेपालमा करिब 56 लाख जति मान्छेहरू बसोबास गर्छन् भन्ने कुरा हामी लगायत सम्पूर्ण विश्वले थाहा पायो त्योभन्दा अगाडि नेपालीहरूको वास्तविक सङ्ख्या कति हो त भन्दा हामीलाई थाहा थिएन भन्दा यो जनगणना भनेको यस्तो महत्त्वपूर्ण विषय हो जसले हामीलाई हाम्रो धरातल देखाउँछ हाम्रो वास्तविक अवस्था के हो भन्ने विषयहरू देखाउँछ त्यो विक्रम सम्बत 1968 सालमा गरिएको जनगणना पश्चात नेपालमा करिब करिब 10-10 वर्षको अन्तरमा कहिलेकाहीँ राजनैतिक परिवर्तनको कारणले 1-2 वर्ष तलमाथि परेको छ मूलत 7 सालको प्रजातन्त्रपछि नत्र सामान्यतया 10-10 वर्षको अन्तरमा नेपालमा जनगणनाहरू सम्पन्न भइराखेका छन् र जनगणनाले दिने विषय भनेको चाहिँ निश्चित भूभागमा त्यो भूभाग भनेको हाम्रो नेपाल भइहाल्यो ठुलोमा अनि अलिकति तल तल गयौँ भनेदेखि हामीले जिल्लाको कुरा प्रदेशको कुरा विकास क्षेत्रका कुराहरू अथवा गाउँका कुरा वडाका कुरा पालिकाहरूका विषयहरू त्यो निश्चित समयमा निश्चित भूभागमा बसोबास गर्ने मानिसहरूको सङ्ख्या र ती मानिसका सम्बद्ध विशेषताहरू अब त्यो विशेषताहरूको एकदम लामो लिस्ट हुन्छ
जनसांख्यिक विशेषताहरू लिङ्गका कुरा महिला पुरुष केटाकेटी तन्नेरी बुढाबुढीका कुराहरू भौगोलिक विशेषताहरू पहाडमा बस्ने कति मधेसमा बस्ने कति हिमालमा बस्ने कति आर्थिक विशेषताहरू रोजगार प्राप्त व्यक्ति कति बेरोजगार कति सामाजिक विशेषताहरू विभिन्न जाति भाषा धर्म अपाङ्गता भएका व्यक्तित्वहरू कति हुनुहुन्छ भन्दा यी लगायतका अन्य विविध विशेषताहरू सबै विशेषताहरू त जनसङ्गणनाले सङ्कलन गर्न सक्दैन तर राज्यलाई आवश्यक पर्ने व्यक्तिको सङ्ख्या र ती व्यक्तिसँग सम्बद्ध विविध विशेषताहरूको सङ्कलन गर्ने प्रक्रिया नै जनगणना हो र यो आगामी जनगणना 2078 सालमा हुँदैछ सम्पन्न हुँदैछ त्यसको तयारीमा हामी सक्रियतापूर्वक लागिराखेका छौँ यो चाहिँ 2068 सालको जनगणनामा 2,70,00,000 हारारी नेपालीको सङ्ख्या गणना भएको थियो आजको मैले तपाईँहरूको वेबसाइटमा हेर्दाखेरि 3,03,04,502 आजको तथ्याङ्क छ हुन त 10-10 वर्षमा हामी यसरी जनगणना गरिहाल्छौँ बिचको जस्तै आजको तथ्याङ्क यसरी कसरी आउँछ जनगणनाका जनसङ्ख्याका अवयवहरू भन्नाले मूलत हामी तिनवटा विषयहरूलाई बुझ्छौँ जन्म मृत्यु र बसाइ चराई जन्म प्राकृतिक प्रक्रिया हो निरन्तर चलिरहन्छ त्यस्तै मृत्यु पनि निरन्तर चलिरहन्छ रोकेर रोकिँदैन बसाइ चराई अलिकति सामाजिक आर्थिक विषय हो तर यो पनि भइराखेकै हुन्छ भन्दा यो जन्मको दर कस्तो छ मृत्युको अवस्था कस्तो छ घट्दो छ कि बढ्दो छ र बसाइ चराईको अवस्था कस्तो छ देशभित्रकै बसाइ चराईले त समग्र देशभित्रको जनसङ्ख्यामा केही फरक पार्दैन खालि वितरणमा मात्रै असर गर्ने हो आकारमा फरक पार्दैन तर अन्तर्राष्ट्रिय बसाइ चराईले चाहिँ देशभित्रकै जनसङ्ख्या पनि दलमाथि पर्न सक्छ यो जन्मदर मृत्युदर र बसाइ चराईका दरहरू हामीले जनगणना गरेको वर्षमा यी दरहरू तय गर्छौँ अघि यहाँले उल्लेख गर्नुभए अनुसार 2068 सालमा नेपालको जन्मदर प्रति हजार प्रति सय कति थियो मृत्युदर कति थियो र बसाइ चराई को अवस्था कस्तो थियो यी तिनवटा विषयहरूको अध्ययन गरिसकेपछि त्यसकै आधारमा अहिले के भयो होला भनेर हामीले जनसङ्ख्याको घडी बनाउँछौँ हामीले मात्रै होइन यो पपुलेसन क्लक बनाउने संसारैभरि चलन छ वेबसाइटहरूमा जानुभयो भनेदेखि सेकेन्ड सेकेन्डमा मिनट मिनटमा परिवर्तन हुने घडीहरू देखिन्छन् भने त्यही यो घडी नै हो वास्तवमा यो घडीमा प्रयोग गरिएका आधारहरू चाहिँ अहिले पनि पुरानै हुन् फेरि 2068 सालको जनगणनाकै रेटहरू रेसियोहरू हामीले प्रयोग गरेर यो घडी तय गरेर हरेक दिनको नेपालको जनसङ्ख्या हामीले हाम्रो वेबसाइटमा केन्द्रीय तथ्याङ्क विभागमा भएको हाम्रो डिजिटल बोर्डमा हामीले प्रकाशन गर्ने गरेका छौँ अब यो चाहिँ यसपालि अब जनगणना हुँदैछ हामी जेठको अन्तिम हजुर जनगणनालाई अलिकति लामै हिसाबले बाँड्ने हो भने हामीले यसलाई तीन चरणमा बाँड्ने गरेका छौँ जनगणनाभन्दा पहिलेका क्रियाकलापहरू जसलाई हामी प्रि सेन्सस एक्टिभिटीहरू भनेर भन्छौँ त्यसपछि खास जनगणना ड्युरिङ सेन्सस एक्टिभिटी भन्ने र त्यसपछि पोस्ट सेन्सस एक्टिभिटी भनेर यसरी तीन भागमा बाँड्छौँ प्रि सेन्सस एक्टिभिटी हामीले धेरै वर्ष पहिला सुरु गऱ्यौँ झन्डै 2 वर्ष पहिले सुरु गऱ्यौँ यसमा चाहिँ हामीले तथ्याङ्कको आवश्यकता के हो त हाम्रो सङ्घीय पुनर्संरचनामा राज्य गइसकेपछि हाम्रा स्थानीय सरकारहरूलाई चाहिएको तथ्याङ्क कस्तो हो त अनि त्यो तथ्याङ्कको स्रोत के हो पूर्ति गर्ने स्रोत के हो प्रदेश सरकारहरूलाई कस्तो तथ्याङ्क चाहिएको छ अथवा अन्य तथ्याङ्कका प्रयोगकर्ताहरू भनेर हामी नीति निर्माताहरू अनुसन्धानकर्ताहरू विद्यार्थीहरू व्यापारीहरू विश्वविद्यालयहरू अन्य थिङ्क ट्याङ्कहरू सबैलाई तथ्याङ्क चाहिन्छ भनेर भन्छौँ उहाँहरूलाई आवश्यक परेको तथ्याङ्क कस्तो हो भनेर हामीले विभिन्न तहमा छलफलहरू गऱ्यौँ त्यो आवश्यकता सबै आवश्यकता पूर्ति गर्न सकिने अवस्था त हुँदो रहन्छ एउटै गणनाबाट यी सबै आवश्यकताहरू त पक्कै पनि पूर्ति हुँदैनन् तर हामीले सकेसम्म ती आवश्यकताहरू पूर्ति गर्नको निमित्त प्रश्नावलीको ढाँचा तयार गर्ने त्यो प्रश्नावलीमा पनि विभिन्न सङ्घ सङ्गठन समुदायहरू सरोकारवालाहरूसँग छलफल गरेर त्यसलाई अन्तिम रूप दिएर नेपाल सरकारले निर्णय गरेर गत 77 भदौ महिनामा त्यो राजपत्रमा प्रकाशन समेत भइसकेको छ ती विवरणहरू सङ्कलन गर्ने भनेर तय गऱ्यौँ हामीले त्यसपछि अहिले हामी अब ड्युरिङ सेन्ससको फेजमा जाँदैछौँ भने खास गणनाको बेला आउँदैछ नेपालमा खास गणना 2 चरणमा गरिन्छ हुन त संसारका अन्य देशहरूमा पनि यस्तो चलन छ पहिलो गणना हामी सूचीकरण भनेर भन्छौँ घर परिवारहरूको सूचीकरण जुन यही 25 गतिदेखि सुरु हुँदैछ सुपरिवेक्षकहरूले गर्छन् मूलत 20 दिनको अवधि लगाएर उहाँहरूले गर्नुहुन्छ त्यसपछि मुख्य जनगणना भनेको चाहिँ जेठ महिनाको 25 गतिदेखि असार महिनाको 8 गतेसम्म 15 दिनको समय लगाएर हामीले मूल गणना गर्दैछौँ भन्दा यो दुवै नै जनगणनाका फिल्ड वर्कका कामहरू हुन् तर खास जनगणना भन्ने चाहिँ हाम्रो जेठ महिनाको 25 देखि असार महिनाको 8 गतेसम्म हुनेछ र असार महिनाको 8 गतेलाई हामीले जनगणना दिवस मनाऊ यो दिन सकिन्छ भने बिदा पनि दिउँ भन्ने खालको प्रस्तावहरू नेपाल सरकार लाँदैछौँ अर्को चाहिँ हामीले जस्तै 10-10 वर्ष गर्नुभन्दा अगाडि
अझ एक वर्ष अगाडि जस्तो लाग्छ नमुना जनगणना पनि गर्छौँ होइन हो यसपालि पनि त्यो अघि उल्लेख गरे अनुसार जनगणनामा प्रयोग गरिने प्रश्नावलीहरू ठिक छन् कि छैनन् त्यो प्रश्नकर्ताले ती प्रश्नहरू सहज तरिकाले सोध्न सक्छन् कि सक्दैनन् उत्तरदाताले जवाब दिन सक्छन् कि सक्दैनन् अर्को फेरि मुख्य विषय भनेको उत्तरदाताले ती विषयहरू बुझ्छन् कि बुझ्दैनन् अनि त्यसको उपयोगिता चाहिँ हुन्छ कि हुँदैन राज्य स्तरमा समुदाय स्तरमा व्यक्ति स्तरमा त्यसको उपयोगिता कति प्रभावकारी हुन्छ भनेर एउटा रिहर्सल जस्तो मुख्य नाटक देखाउनुभन्दा पहिले रिहर्सल गरे जस्तो यो ठुला गणना गर्नुभन्दा पहिले पाइलट गणना गर्ने चलन छ यो संसारैभरिको प्रचलन हो अन्तर्राष्ट्रिय रूपमै यो प्रचलनमा भएको हुनाले हामीले पनि गत चैत महिनामा यो पाइलट जनगणना सम्पन्न गऱ्यौँ चैतमा चाहिँ लकडाउनको कारणले गर्दा सबै क्षेत्रमा सम्पन्न गर्न सकिएन हामीले असाढ महिनामा लकडाउन अलिकति खुकुलो भइसकेपछि गऱ्यौँ त्यो पाइलट गणनाका रिजल्टहरूलाई हामीले सङ्कलन गरेर त्यसको विश्लेषण पनि गरिसक्यौँ पाइलट गणनाका रिजल्टहरू सामान्यतया प्रकाशन गरिँदैन त्यो चाहिँ हामीले तय गरेका प्रश्नावलीहरू ठिक छन् कि छैनन् केही नपुगेको भए त्यसलाई थपघट गर्न मिल्ने केही हटाउन मिल्ने अनि त्यसपछि कस्ट इस्टिमेट पनि समयको व्यवस्थापन कति समय लाग्छ एउटा फारम भर्नको निमित्त कति समय लाग्छ कति गणक चाहिन्छ कति सुपरिवेक्षक चाहिन्छ त्यसमा कति खर्च लाग्छ नेपाल सरकारका अहिलेका प्रचलित नर्म्स अनुसार कति खर्च लाग्छ भन्दा समयको व्यवस्थापन गर्न हिसाब किताब गर्नको निमित्त खर्चको हिसाब किताब गरेर नेपाल सरकारसँग बजेट माग्नको निमित्त कति सामग्रीहरू आवश्यक पर्छन् भनेर एउटा अनुमान गर्नको निमित्त पाइलट जनगणना सम्पन्न गरेर त्यसकै आधारमा हामीले प्रश्नावलीमा पनि केही रिभाइज गऱ्यौँ धेरै परिवर्तन त होइन केही रिभाइज गऱ्यौँ बजेट इस्टिमेट गऱ्यौँ नेपाल सरकारसँग बजेट माग्यौँ र त्यही अनुसार हामीले गत वर्षदेखि नै तयारीहरू गरेर अहिले हामी करिब करिब सेन्सस सुरु गर्ने स्टेजमा पुग्न थालेका छौँ अब यो परिवर्तित हाम्रो संरचना र प्रश्नावलीको विषयमा तपाईँसँग अझै धेरै कुरा गर्न बाँकी छ अहिले समय भएको छ छोटो ब्रेकको ब्रेकपछि फेरि आउँछौँ कान्तिपुर टेलिभिजन हेरिरहनु होला पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ आज हामी राष्ट्रिय जनगणनाको सन्दर्भमा कुराकानी गरिरहेका छौँ सर यो जसरी हामीले जनगणनाको कुरा गरिरहँदाखेरि चाहिँ यसपालि अलिकति पहिलाभन्दा हाम्रो संरचनागत स्वरूपहरू परिवर्तन भएका छन् प्रदेश तहमा मुलुक गएको छ संविधान पछिको जनगणना अझ बढी यसको सान्दर्भिकता अझ बढी यसको महत्त्व बढेको पनि छ सबै अलिकति तपाईँहरूले केही यसको जनगणनाको स्वरूपमा तयारीमा केही परिवर्तनहरू पनि छन् धन्यवाद यो वास्तवमा अहिले हामीले गर्न थालेको 12 जनगणना हो यो हाम्रो सङ्ख्याको हिसाबले 12 जनगणना हो तर सङ्घीयतामा गइसकेपछिको राज्य पुनर्संरचना पश्चातको चाहिँ पहिलो जनगणना हो यतिखेर हाम्रो मुख्य चुनौती भनेको चाहिँ राज्य पुनर्संरचना पश्चात गठन भएका यी 753 गाउँपालिका र नगरपालिकाहरू स्थानीय सरकारहरू 7 प्रदेश सरकारहरू र एउटा केन्द्र सरकार गरेर उहाँहरूको तथ्याङ्कीय आवश्यकताहरू कतिसम्म पूर्ति गर्न सकिन्छ भन्ने नै मुख्य विषय हो यसको निमित्त हामीले कम्तीमा पालिकाका वडा तहसम्मको हरेक पालिकाका वडा तहसम्मका सकेसम्म धेरै विवरणहरू अब फेरि सबै विवरण त जनगणनाले मात्रै दिने होइन सकेसम्म धेरै तथ्याङ्कीय विवरणहरू सङ्कलन गर्ने गरी हामीले तयारी गरेका छौँ सोही अनुसार प्रश्नावलीहरूको पनि निर्माण गरिएको छ र यो जनगणना एउटा राष्ट्रिय अभियान पनि हो फेरि यो संवैधानिक महत्त्वको विषय पनि हो जनगणना गर्नुपर्ने भन्ने विषय संविधानमा 2-3 ठाउँमा उल्लेख गरिएको छ जस्तो राज्यका मौलिक हकहरू निर्देशक सिद्धान्तहरू तिनीहरूको अवस्था के छ त भन्ने जान्नको निमित्त केही न केही त गर्नु पऱ्यो अनि हामीले सञ्चालन गर्ने गरेका आवधिक योजनाहरू जुन अहिले चालु पञ्चवर्षीय योजना 15 पञ्चवर्षीय योजना छ यी आवधिक योजनाहरूको निर्माण गर्नको निमित्त त्यसपछि अनुगमन मूल्याङ्कन गर्नको निमित्त पनि तथ्याङ्क चाहिन्छ भने ती तथ्याङ्कहरूको फेरि पूर्ति गर्ने अवस्था र त्यस पश्चात यो निर्वाचन क्षेत्र अलिकति राजनीतिक विषय पनि हो जनगणना भनेको फेरि निर्वाचन क्षेत्रहरूको निर्धारण मूलत यो प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यहरूको निर्धारण स्थानीय सरकारहरूको गठनकै विषयहरू पनि स्थानीय सरकारलाई पालिका गाउँपालिका बनाउने कि नगरपालिका बनाउने कि महानगरपालिका तोक्ने कि अथवा क्षेत्र परिवर्तन गर्ने कि भन्ने विषयमा पनि अन्य कुराहरूको अतिरिक्त जनसङ्ख्या बडा महत्त्वपूर्ण विषय हो यी जम्मै कुराहरू जनगणनाको निमित्त चाहिने र अहिले राज्यले लिएको अर्को एउटा विषय भनेको चाहिँ समावेशी विकास समानुपातिक विकास जसलाई हामी आरक्षण भनेर पनि बुझ्छौँ त्यो आरक्षणका प्रतिशतहरू निर्धारण गर्नको निमित्त पनि फेरि विभिन्न समुदायहरूको तथ्याङ्कहरू चाहिने भएको हुनाले यो बडा महत्त्वपूर्ण छ जनगणना त्यसै अनुसार हामीले तयारी पनि गरेका छौँ केन्द्रमा जनगणना सञ्चालन गर्ने जिम्मेवारी केन्द्रीय तथ्याङ्क विभागलाई दिइएको छ हामी राष्ट्रिय योजना आयोग मातहत काम गर्छौँ
राष्ट्रिय जुन आयोगका माननीय उपाध्यक्षज्यूको अध्यक्षतामा एउटा जनगणना सञ्चालनको निमित्त निर्देशक समिति छ. त्योभन्दा तल तल माननीय सदस्यको अध्यक्षतामा अर्को समिति छ. त्यसपछि विभागकै महानिर्देशकको अध्यक्षतामा प्राविधिक समिति छ. र यस्तै गरेर प्रदेश स्तरीय समितिहरू, जिल्ला स्तरीय समितिहरू, त्यसपछि हामीले वडा स्तरसम्म गएर पनि समितिहरूको निर्माण गरेका छौँ. यी समितिका विभिन्न रोलहरू छन्. जस्तो निर्देशक समितिले समग्र व्यवस्थापनका कुराहरू गर्छ, प्राविधिक समितिले अघि भने जस्तो प्रश्नावली कस्तो बनाउने, बजेट कति चाहिन्छ अथवा जनशक्ति कति चाहिन्छ भन्ने कुराहरूको निधो गर्ने काम गर्छ भनेदेखि त्यो वडा स्तरीय समितिको मुख्य काम चाहिँ अनुगमन गर्ने भन्ने हो. जनगणनामा कोही पनि नछुटुन्, कोही पनि नदोहोरिउन् भन्ने विषयलाई सुनिश्चित कसले गर्छ त भन्दा त्यो निर्वाचित वडा अध्यक्ष मातहतको समिति उहाँ एक्लै हुनुहुन्न. हामीले नागरिक समाजदेखि लिएर त्यहाँ सक्रिय विद्यालयहरू अथवा अन्य निकायहरूको एउटा प्रतिनिधित्व भएको एउटा समूह, एउटा समिति गठन गरेका छौँ नेपाल सरकारको निर्णयअनुसार. त्यो समिति चाहिँ गणनाको समयमा मात्रै सक्रिय हुने हो. अन्य समितिहरू चाहिँ विविध समयमा सक्रिय भएर निर्देशनहरू दिने काम गर्न सुरु भइसक्यो. जिल्ला स्तरीय समितिहरू पनि सक्रिय भइसके. हामीले जिल्ला जनगणना कार्यालयहरूको पनि स्थापना गरिसक्यौँ चैत महिनाको 1 गतेदेखि. अब वैशाख महिनाको 1 गतेदेखि हामीले स्थानीय जनगणना कार्यालयहरू कतै 2टा कतै 1टा गरेर 349 स्थानीय जनगणना कार्यालयहरू पनि स्थापना गर्दैछौँ वैशाख 2 गतेदेखि भन्दा. अब पहिला हामी माथि थियौँ, केन्द्रीय तथ्याङ्क विभाग, राष्ट्रिय योजना आयोग थियो. अब हामी तल तल प्रदेशमा, जिल्लामा, स्थानीय तहसम्म पनि पुगिसक्यौँ. अब गणनाको समयमा अघि भने जस्तो जेठ महिनाको 25 गतेदेखि र वैशाख महिनाको 26 गतेदेखि हुने जुन 2 तहका गणनाहरू छन् ती गणनाहरूको लागि चाहिँ यी वडा स्तरीय समितिहरू, पालिका स्तरीय समितिहरू, प्रशासकीय अधिकृतको अध्यक्षतामा भएका प्रशासनिक समन्वय गर्ने समितिहरू छन्, प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा भएका जिल्ला स्तरमा समन्वय गर्ने समितिहरू छन्, जिल्ला समन्वय समितिको प्रमुखको अध्यक्षतामा भएका समग्र रूपमा समन्वय गर्ने समितिहरू छन्। यी समितिहरूबाट हामीलाई ठुलो सहयोग प्राप्त भइरहेको छ. यहाँ हजुरलाई सोध्न लागेको विषय चाहिँ जसरी क्वेसनको हामीले नमुना जनगणनाबाट पनि केही प्रश्नावलीहरू हामीले परिमार्जन गरेका छौँ भन्नुभयो. अब अहिले लैङ्गिक हिसाबले वा जात जातिका हिसाबले, धर्मको हिसाबले विविधतायुक्त हाम्रो समाज हो नेपालको. यस्तो अवस्थामा प्रश्नावलीमा अब हुन त सबै प्रश्नावली यस्तो यस्तो भनेर त सम्भव नहोला, केही स्पेसिफिक त्यस्ता प्रश्नावली थपिएका के छन्? वास्तवमा जनगणना भनेको इतिहास हो भन्ने कुरा अघि पनि गऱ्यौँ. त्यही भएर यो यसपालिको जनगणना भनेको इतिहासको निरन्तरता पनि हो. विगतमा राखिएका प्रश्नहरूलाई हामीले हटाएका छैनौँ, यथावतै छन्. केही प्रश्नहरू हामीले आवश्यकताको आधारमा थपेका पनि छौँ. यसै कारण नेपालको अहिलेको जनगणना साँच्चै बोझिलो भएको छ इन टर्म्स अफ दि प्रश्नावली भनौँ न, प्रश्नहरू धेरै भएर. अमेरिकामा जम्मा 10 प्रश्न राखेर जनगणना गर्छन्, भारतमा पनि 29-30 प्रश्न राखेर जनगणना गर्ने गरेको पाएका छौँ. अन्त सेन्सेसमा धेरै प्रश्नावलीहरू राख्ने चलन प्राय देशहरूमा छैन, तर हामी कहाँ चाहिँ अहिले पनि यो आवश्यकता नै बढी भएको. सङ्घीय संरचनापछिको पहिलो जनगणना भएको हुनाले यो जरुरी पनि छ भन्ने ठानेर हामीले यसपालि 3 प्रश्नावलीहरूको व्यवस्था गरेका छौँ. एउटा सूचीकरण प्रश्नावली, सूचीकरण फारम, त्यसपछि मूल प्रश्नावली, र त्यसपछिको तेस्रो भनेको सामुदायिक प्रश्नावली पनि छ फेरि, जुन वडा तहमा गएर मात्रै भरिन्छ वडाध्यक्षज्यूहरूसँग. अब जनगणनाका अवयवहरू भनेको जन्मसँग सम्बन्धित सबै विवरणहरू सङ्कलन गर्ने नै भयौँ. त्यसपछि मृत्युसँग सम्बन्धित सबै विवरणहरू, त्यो मृत्युका कारण समेत हामीले लिएका छौँ. बसाइ सराईको विस्तृतमा, तत्कालको बसाइ सराई, अलिकति आजीवन बसाइ सराई, लाइफ टाइम माइग्रेसन भनेर भन्छौँ, ती बसाइ सराईका विवरणहरू. यस बाहेकका अन्य विषयहरूमा चाहिँ मूलत सामाजिक विशेषताहरू, जनसङ्ख्याका विशेषताहरूमा जातिका कुरा, भाषाका कुरा, धर्मका कुरा, अपाङ्गताका कुरा, तेस्रो लिङ्गीका कुरा, अब उमेर, जन यो नाम, उमेर, थर, यी विषयहरू त जनसङ्ख्याका अवयवहरू नै भइहाले. यसबाहेक हामीले अनुपस्थित जनसङ्ख्याको विषयमा पनि विस्तृतमा विवरणहरू सङ्कलन गर्दैछौँ. स्वदेशभित्रै अनुपस्थित र देश बाहिर अनुपस्थित जनसङ्ख्याका विषयमा यहीँ मैले सोध्न खोजेको हुँ त, यो 10 वर्षको कार्यक्रममा धेरै कुरा त हामीले यहाँ समेट्न सकेका छैनौँ, धेरै कुरा गर्न बाँकी छ. अलिकति हाम्रो बसोबास, हाम्रो खालको नेपालीहरूको कति व्यक्तिहरू विदेशमा हुनुहुन्छ, कतिपय आफ्नो मूल थलोबाट अर्को ठाउँमा गएर विभिन्न पेसा व्यवसाय रोजगारलाई जानुभएको छ, त्यस्ता व्यक्तिहरूको अघि हामीले कोही नछुटुन् कोही नदोरिउन् भन्ने कुरा गर्दै गर्दा छुट्ने दोरिने अलिकति त्यस्तो खालको संसारमै, संसारकै कुरा गर्ने हो भने संसारमा जनगणना गर्ने मूलत 2 पद्धतिहरू छन्. एउटालाई डी फ्याक्टो विधि भनेर भन्छन्, एउटालाई डी जुरे विधि भनेर भन्छन्. डी फ्याक्टो विधि भनेको जो जहाँ छ त्यहीँ गर्ने, छोटो अवधिमा कोही कहीँ बसिरहेको छ भने पनि त्यहीँ गर्ने भन्ने विधि हो. हामी कहाँ चाहिँ अहिलेसम्म यो डिफ्याक्टो विधिको प्रयोग भएको छैन. हामीले प्रयोग गरेको विधि भनेको पहिलेदेखि नै, पहिलो जनगणनादेखि नै प्रयोग गरेको विधि भनेको चाहिँ डी जुरे विधि भन्ने हो. डी जुरे विधिले के भन्छ भने नियम बनाएर गर्न भन्छ. अहिले
अरु केही भन्दा नि एउटा नियम बनाओ एउटा आधार तय गर त्यसपछि गर्न भन्छ हामीले तय गरेको आधार भनेको अक्सर बसोबास गर्ने भन्ने हामीले तय गरेको आधार हो जस्तो म काठमाडौँमा पनि बस्छु म बाहिर जिल्लामा पनि बस्छु अन्यत्र पनि घुम्न जान्छु भनेदेखि म कहाँ बस्छु त मेरो गणना कहाँ गर्ने त भन्दा म धेरै जसो समय कहाँ बस्छु अब यो अक्सर बसोबास गरेको स्थान युजुअल प्लेस अफ रेसिडेन्स भन्ने नेपालको जनगणनाको सिद्धान्त हो वास्तवमा यो विधि भनौँ न कसलाई गर्ने भन्दा जस्तो तपाईँ हामी धेरै जसो समय अब यो सधैँभरि बस्नुपर्छ भन्ने छैन वर्ष दिनमा धेरै जसो समय काठमाडौँमा बस्छौँ भने हामी काठमाडौँमा गनिन्छौँ धेरै जसो समय हामी अन्यत्र कतै बस्छौँ भनेदेखि पाहाडमा बस्छौँ मधेसमा बस्छौँ हिमालमा बस्छौँ भने हामी त्यहीँ गनिन्छौँ धेरै जसो समय कोही साथीभाइहरू विदेशमा बस्नुहुन्छ भने उहाँहरू गनिनुहुन्न भन्दा नेपालको जनसङ्ख्यामा गनिनुहुन्न तर अनुपस्थित जनसङ्ख्या भनेर गनिनुहुन्छ विदेश गर्ने गएको जनसङ्ख्या भनेर गनिनुहुन्छ जस्तो तपाईँ काठमाडौँमा बस्नुहुन्छ तपाईँको बुवा आमा अन्यत्र कतै बस्नुहुन्छ गाउँमा बस्नुहुन्छ भने हाम्रो गणक चाहिँ दुवै ठाउँ नै पुग्छ तपाईँको बुवा आमा भएको ठाउँमा पनि पुग्छ अनि तपाईँ बसिराखेको सहरमा पनि पुग्छ र हामीले गणकलाई स्पष्ट के तालिम दिन्छौँ भने सात दिनको तालिम दिने कार्यक्रम पनि छ स्पष्ट के तालिम दिन्छौँ भने जुन व्यक्ति जहाँ अक्सर बसोबास गर्छ त्यहीँ गणना गर्ने हो यसको लागि थाही ठेगाना आवश्यक पर्दैन भाडामा बसे पनि हुन्छ तर अक्सर बसोबास गरेको हुनु पर्यो भन्दा तपाईँको बुवामा बस्ने ठाउँमा गणक पुग्दा मेरा छोराछोरी काठमाडौँमा छन् भन्नुभयो भने तपाईँको नोट मात्रै गर्ने मेरा छोराछोरी काठमाडौँमा छन् कति उमेरका छन् महिला हो कि पुरुष हो कि अन्य हो भनेर मात्रै हामी नोट गर्छौँ अनि तपाईँको विस्तृत विवरण चाहिँ काठमाडौँमै सङ्कलन गरिन्छ सर तपाईँसँग धेरै कुरा गर्न बाँकी थियो अब आगामी दिनहरूमा पनि यसको संवादलाई निरन्तरता दिने नै छौँ आजका लागि यहाँ आइदिनु भयो विस्तृत रूपमा जानकारी गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद र तपाईँको यो अभियान सफल रहोस् भन्ने शुभकामना पनि यहाँलाई पनि मलाई बोलाएर मेरा कुराहरू राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद यसपालिको जनगणनाको नारा भनेको मेरो गणना मेरो सहभागिता भन्ने नारा तय गरेका छौँ हामीले सबै नागरिकहरू सचेत हुनुपर्छ कोही हाम्रा गणकहरू उहाँहरूसम्म पुगेनन् भने पनि आफैले सोधीखोजी गरेर भए पनि जनगणनामा आफ्नो नाम मात्रै होइन नाम र विशेषताहरू विवरण र विशेषताहरू टिपाइदिनु हुन अनुरोध गर्छु र यहाँलाई धन्यवाद दिन चाहन्छु उहाँ हुनुहुन्थ्यो हेमराज रेग्मी केन्द्रीय तथ्याङ्क विभागको उपमहानिर्देशक हुनुहुन्थ्यो आजको लागि निर्धारित समय सकिसकेको छ भोलि यस्तै नयाँ विषय र नयाँ प्रसङ्गका साथ र नयाँ उमङ्ग र नयाँ जोस साँगरका साथ नयाँ वर्षको प्रारम्भमा आउने नै छौँ तबसम्मका लागि म नवराज पाण्डे बिदा माग्छु अब यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युजका साथमा विपासना तामाङ आउँदै हुनुहुन्छ कान्तिपुर टेलिभिजन हेरिरहनुहोला यहाँको दिन शुभ रहोस् नमस्ते